न्यायालयको सारा सम्पूर्ण अस्मिताहरू ध्वस्त भयो। जुडिसियल भ्यालु हामीले जुन शासनप्रति इन्डिपेन्डेन्ट जुडिसियलको बारेमा समाप्त भन्दाखेरि उहाँले के भन्नुभएको थियो, मैले त इच्छा गरेको थिइनँ, मलाई कर गरेर गरेँ भन्नुहुन्छ, त्यो चाहिँ यहाँ पढ्दाखेरि देखिँदैन। कोही मान्छे मृत्यु भइसकेपछि त्यसको बारेमा चाहिँ कति लेख्ने भन्ने बारेमा चाहिँ मेरो आफ्नै केही महत्त्वहरू छ। र मैले पढेको शास्त्रमा चाहिँ खास गरी पश्चिमाहरू हामी कहाँ दुइटा छ, जस्तो पश्चिमाहरूले पहिले दासहरूको उसलाई अस्तित्वलाई उनीहरूले स्वीकार गर्दैनथे, अनि कुनै मङ भयो साधु भयो भने पनि त्यसलाई सिभिलली डेड भन्थ्यो उनीहरूले चाहिँ। सबैलाई म स्यालुट र सम्मान गर्न चाहन्छु। लोकतन्त्रको भविष्य केवल यस्तै प्रकारको क्रिटिकल राइटिङ ओपिनियनबाट मात्रै सम्भव हुन्छ। यो मलाई नै थाहा थिएन यो कुरा। मैले पढाएँ युनिभर्सिटीमा 37 वर्ष, टनकपुर नघुमी टनकपुर नदेखी मैले टनकपुरको बारेमा व्याख्या गरेँ। त्यसपछि मैले ब्रह्मदेव मान्डेको मन्डीको मान्छेको बारेमा सुने, त्यो झन्डै महेन्द्रनगरबाट 10 किलोमिटर उत्तरतिर पर्छ त्यो ठाउँ। त्यहाँका मान्छे के भन्थे भने, यहाँ सडकमा पिच गर्नु पऱ्यो भने पारी सोध्नुपर्छ, 2 स्टोरी बिल्डिङ बनाउनु पऱ्यो भने पारी सोध्नुपर्छ, र हामीले केही पनि यहाँ निर्माण गर्न पाउँदैनौँ, यस्तो भन्थे। अब हामीसँग लोकतन्त्र छ, हामीसँग हामी राम्रो सुट पनि लगाउँछौँ, अङ्ग्रेजी बोल्न पनि आउँछ, छोराछोरी अमेरिका बसेर पनि पढ्छन्, ग्रिन कार्ड बेलायतको पनि छ, तर जनै चाइनाले बनाइदिनुपर्छ। अनि के को मौलिकता हुन्छ यहाँ? यो तरिकाले हामी परनिर्भर भएर गइराखेका छौँ। अब जुन कुरा मैले भने होइन, पुरैका पुरै मान्छेलाई रिस उठिसक्यो यहाँ, के भनेको होला यसले भन्ने भइसक्यो। तर अब कि मौलिकताको कुरा गर्नु भएन, कि मौलिक आचरण गर्नु पऱ्यो। मैले के देखेँ भने, कुरा मात्रै मौलिकताको कुरा गर्ने, आत्मनिर्भरताको गर्ने, व्यवहारमा चाहिँ हामी त्यसको ठ्याक्कै उल्टो गर्ने, त्यसपछि आजको स्थिति उत्पन्न भएको छ। हामीले कुनै चिजमा पनि स्वयंलाई आत्मनिर्भर बनाउन सकेका छैनौँ। चिन्तन त्यसमध्ये एउटा कुरा हो, व्यवहार सबैभन्दा खराब चाहिँ हाम्रो व्यवहार भयो। कोही पनि कसैले पनि काहीँ पनि हामीले त्यो अनुसारको आचरण नगरेको हुनाले आज हाम्रो स्थिति यस्तो भएको छ। यही जुन हलको हामी कुरा गरिराखेका छौँ, अब यही हल पनि इन्डियाले बनाइदिएको हो। अब यही हलमा बसेर इन्डियालाई गाली गर्नुको के अर्थ हुन्छ? के एउटा हल आफू बनाउनु सक्नु पऱ्यो? त्यही इन्डियाले दिएको सहयोग, दिएको गाडी इन्डियाको सहयोग भनेर यहाँ डाक्टर साहबले लेख्नु भएको छ। सूर्यबहादुर थापाको पालामा कसरी 23-24 अरब चाहिँ वार्षिक रूपमा एकलौटी आफू खुसी बजेट प्रयोग गर्न पाउने भन्ने चाहिँ सूर्यबहादुर थापाको पालामा उहाँले यहाँ पनि उल्लेख गर्नुभएको छ। र नेपालीहरूलाई जोड्नको लागि यसको संविधानभित्र यसको आवश्यकता छ भन्ने मान्छे चाहिँ राष्ट्रवादी हुन्, राजावादी होइन, राष्ट्रवादी हुन्। यो डिस्टिङ्सन हामीले बुझ्नुपर्छ। राजावादी भनेर राजा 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 होइन, त्यसको औचित्य नेपालको अस्तित्वको लागि, नेपाली जनतालाई जोड्नको लागि जुन संस्थाको औचित्य छ दीर्घकालीन रूपमा, त्यो संस्थालाई हामीले तिरस्कार गर्नु हुँदैन भन्ने कुरा राष्ट्रवादी चिन्ता। मुलुक ऋण र दानमा बाँचेको छ, अब यस्तो अवस्थामा देशका जनतालाई कसरी जागरुक बनाउने भन्ने विषयलाई चिन्ता गरेर मैले यी आज विमोचन हुन लागेका पुस्तकहरू लेखेको हुँ। मैले बारम्बार भन्ने गरेको कुरा के हो कि, पार्टीका क्याडरहरूबाट चाहिँ देशको संरक्षण र डेमोक्रेसीको चाहिँ संरक्षण चाहिँ सम्भव हुँदैन। त्यसको लागि नागरिक नै हुनुपर्छ, चेतना भएको, सिभिक सेन्स भएको, सिभिक ड्युटी भएको नागरिक, लेखकहरू, समालोचकहरू भयो भने चाहिँ त्यो देश चाहिँ समृद्ध बन्न सक्छ। क्याडर चाहिन्छ, पार्टी चाहिन्छ, त्यसलाई मैले अन्यथा मैले भनेको होइन, तर देशलाई सभ्य बनाउनुको लागि, देशलाई समृद्ध बनाउनुको लागि, लोकतन्त्रको भविष्यको लागि चाहिँ क्रिटिकल मत राख्ने नागरिकहरू चाहिन्छ। म त्यो चिजमा विश्वास गर्ने व्यक्ति भएको कारणले गर्दा, यद्यपि देवप्रकाशजीले अहिले थोरै भूमिका चयन गर्नुभएको छ, उहाँको पनि पार्टी के खोले जस्तो लाग्छ मलाई, उहाँको राइटिङहरू अब त्योभन्दा पनि त्योभन्दा माथि उठेर, राजनीति पार्टीभन्दा माथि उठेर उहाँले आफ्नो विचार दिनुभएको छ, त्यसको लागि पनि लेखकलाई चाहिँ धन्यवाद। अब पुस्तकहरूको विभिन्न प्याटर्नका पुस्तकहरू हुन्छन्, सबै यहाँ लेख्ने पढ्ने विज्ञ मान्छेहरू हुन्छ। अब यो कुनै यो फिक्सन चाहिँ होइन, यो आख्यान होइन। अब यो पढ्दाखेरि अब यो लेखकले के सन्देश दिन खोजेको होला भन्ने खालको यहाँ विरोधाभास पनि छ।
वहाँ को कंक्लूडिंग एउटा लाइन लाइन पनि एक खालको वियोगान्त नै छ भन्दा हुन्छ यस्तै हो भने अब नेपालीका दुःखका दिनहरू चाहिँ टाढा छैनन् भन्ने लाइनबाट उहाँले अन्त्य गर्नुभएको छ र यसको एउटा त्यसलाई सन्देश नै भन्छु म एउटा जबरजस्त यो पुस्तकको म्यासेज के हो त भन्दा यो किताब पढिसकेपछि यो देश कसरी चलेको छ र कसले चलाएको छ भन्ने चाहिँ थाहा हुन्छ यो सान्छुने कुरा होइन यो अब हामीले पढेको शास्त्रमा राजनीति शास्त्रमा संविधानको शास्त्रमा देश एउटा सार्वभौम जनताको म्यान्डेटले कानुन र संविधानको म्यान्डेटले प्रतिनिधिहरूले चलाउँछन् राज्यका एक्टहरूले चलाउँछन् भन्ने हामीले पढ्या हो हामीले त्यो बुझ्या हो तर यो किताब पढ्यो भने चाहिँ त्यो शास्त्रभन्दा अलि भिन्न तरिकाले यो देश चलाउने अरू कोही छ कि यहाँ भन्ने खालको चिजहरू देखिन्छ त्यसका पात्रको बारे पनि उहाँले चाहिँ भन्नुभयो सायद त्यो एउटा म्यासेज उहाँले त्यहाँ नलेखे पनि के हुन सक्ला कि यस्तो चिजहरू नभइरहोस् देश एउटा इन्डिपेन्डेन्ट बनोस् स्वतन्त्र बनोस् भन्ने सायद हाम्रो कामना हो कि भन्ने पनि मलाई लाग्छ यसमा चाहिँ अनि दोस्रो चाहिँ यो बुकको एउटा जबरजस्त तागत भनेको पछिल्ला 12-15 वर्षका नेपाली पोलिटिक्स र नेपाली राजनीतिज्ञहरूको चाहिँ प्रवृत्तिलाई उहाँले नाङ्गो रूपमा चाहिँ बाहिर प्रस्तुत गर्नुभएको छ अब त्यो हिसाबले यसमा अब थुप्रै वाद विवादहरू कन्ट्रोभर्सीहरू किताबमा हुनसक्छ अब त्यसको सामना उहाँले गर्नुपर्छ अब हामी पनि यहाँ साँची भावना नै अलिअलि हामीले पनि गर्नुपर्छ त्यसको लागि ठाउँ छैन किनकि उहाँले निर्मम तरिकाले उहाँले भन्नुपर्ने चाहिँ भन्नुभयो जस्तो म एक दुईवटा तपाईँलाई म उदाहरण दिउँ नेपाली राजनीति र राजनेताहरूको प्रवृत्ति कस्तो छ भन्नेमा किशनजीलाई यो काठमाडौँको 76 नम्बर 1 पराजय गराउँदाखेरिको एउटा कुरा उहाँले लेख्नुभएको छ 50 सालको चाहिँ त्यति बेलाको अब गिरिजाप्रसाद कोइरालाको बारेमा उहाँले लेखेको लाइनले तपाईँलाई म सुनाउँछु उहाँको राइटिङ चाहिँ एकदम पावरफुल छ है त्यो यहाँले पहिले पनि फिल गर्नुभयो त्यो मैले उहाँलाई चाहिँ सम्मान गर्छु कसैको पराजयमा आफ्नो विजयको सुखानुभूति महसुस गर्नुहुने कोइराला हरेक लडाइँमा एकपटक एक क्षणका लागि जित्नुहुन्थ्यो र त्यसपछि क्षण क्षण हारिरहनुहुन्थ्यो यो गिरिजाबाबुप्रति लेखकले गरेको एउटा निर्मम यो एउटा शब्द हो धेरै हदसम्म म पनि एउटा सामान्य लेख्ने पढ्ने नेपालको राजनीतिलाई चासो राख्ने मान्छेको व्यक्तिको हैसियतले चाहिँ म यसलाई म समर्थन गर्छु र किशनजीलाई हराउँदाखेरिका अब किस्साहरू भनौँ जे भनौँ तपाईँहरूले धेरै हामी सबैले सुनेको कुरा हुन्छ त्यसलाई उहाँले लिखित त्याग गर्नुभएको छ दुईवटा कुराहरू केही फरक पनि छन् त्यसमा एउटा फरक के छ भने अब यो पढ्दाखेरि चाहिँ यस्तो षड्यन्त्र गर्नु हुँदैन भन्ने सायद उहाँले म्यासेज चाहिँ दिन खोज्नुभयो होला तर अब त्यहाँनिर एउटा फेरि एउटा विरोधाभास फेरि के छ भने त्यो एमालेसँग समन्वय गरेर उहाँलाई हटाउने योजना बन्छ 50 सालमा अनि त्यो योजनामा खटिएका व्यक्तिको नामै छ अब यहाँ सार्वजनिक भएपछि मैले पढ्नुपर्ने भयो कोइरालाका तर्फबाट स्वयं लेखक पनि यसमा चाहिँ सामेल हुनुहुन्छ अब म कारण उहाँले फेरि दिनुभएको छ म भन्छु मैले स्वयं लेखक र मार्सल जुलुम साक्य चाहिँ यसमा चाहिँ खटिनु भएको छ अब यस्तो चिज दोहोरिनु हुँदैन एउटा सभ्य समाज र एउटा पट्टिसमा चाहिँ अनि मलाई त्यो पढेपछि मलाई एउटा नमजा पहिले के लाग्यो भनेदेखि होइन लेखकले एउटा षड्यन्त्र गर्नु हुँदैन भन्ने सन्देश देखाउनु भने आफै फेरि किन यो षड्यन्त्रमा सहभागी भएको भन्ने मलाई लाग्यो अनि दोस्रो परिच्छेद पढ्दाखेरि चाहिँ अनि उहाँले के भन्नुभएको छ भने अलिक सरोजले भन्नुभयो एकपटक किशनजीसँग भेटाउँदाखेरि अलि अश्लील तरिकाले उहाँलाई हप्काउनु भएको छ उहाँको बानी त मलाई थाहै छ त्यो अश्लील कसरी हुन्थ्यो भन्ने अनि त्यो अब उहाँले एउटा त्यो उमेर जन्य आफ्नो दोष भन्नुहुन्छ उहाँ 26-27 वर्षको हुनुहुन्छ देवजी त्यो बेला चाहिँ अनि त्यो प्रतिशोध र अलिकति उहाँप्रतिको मेरो एउटा उसै त्यो आयो त्यसको लागि मैले यस्तो गर्न पुगेँ हौ तर पछि उहाँप्रति मेरो यति धेरै श्रद्धा भयो कि मैले जीवनभरि उहाँलाई चाहिँ सम्मान गर्ने भने उहाँले एउटा क्लेरिफिकेसन पनि यहाँ चाहिँ देख्नु भएको छ तर अब कोइराला क्याम्पको प्रवृत्ति काङ्ग्रेसको त्यो प्रवृत्ति चाहिँ त्यति बेलाको 50-को दशकको नेपाली 50-को दशकको प्रवृत्ति चाहिँ उहाँले मजासँग यहाँ लेख्नु भएको छ त त्यति लेखिसकेपछि फेरि एउटा चाहिँ यहाँ अब म एउटा मलाई यहाँ कमेन्टेटर भन्या हुँदाले मेरो धर्ममा पाठकको रूपमा एउटा उहाँ मेरो साथी पनि हो म दुइटै मिसमास गर्दै गरेको छु अन्यथा नभन्नुहुँदा अब फेरि मूल्याङ्कनमा अलिक उहाँले फेरि के लेख्नु भएको छ भने मूल्याङ्कन गर्दा कृष्णप्रसाद भट्टराईलाई बाठो कुटिल षड्यन्त्र गर्ने बोलीको ठेगान नभएका तर भ्रष्टाचार नगर्ने पारदर्शी र इमान्दार तथा बदलाको भावनाले यस्ता नेताको रूपमा मानिसहरू उहाँको चर्चा गर्ने गर्दथे अरूलाई कोट गर्नुभएको छ भने गिरिजाप्रसाद कोइराला कम बोल्ने बोलेको कुरा पुरा गर्ने षड्यन्त्र र छलछाम गर्न नजान्ने फेरि यहाँ छैन
त फेरि पराजयमा छलछाम सबै उहाँले गरेको भन्ने यसले ख्यास छ। अब यस्तो राइटिङ कहिलेकाहीँ के हुन्छ भने अब देवप्रकाशजी एउटा मिडियामा बारम्बार लेखिराख्ने मान्छे भएको कारणले गर्दा बुकमा सायद त्यति बेलाको कुनै स्टोरी रिपोर्टिङहरू पनि यसमा परेको हुनसक्छ, त्यो लेखकलाई आफ्नो छुट हुन्छ, तर अब हामी पाठकले चाहिँ त्यसलाई त्यही रूपमा चाहिँ हामीले बुझ्नुपर्छ। अब प्रवृत्तिको नेपाली राजनीतिको प्रवृत्तिको बारेमा यहाँले अलिकति यहाँ बडो मजा रोचक कुरा छ, म तपाईँलाई म सुनाउँछु, दुःख पनि लाग्छ यो चाहिँ कहिलेकाहीँ सुन्दाखेरि चाहिँ। एकपटक अब उहाँसँग यो प्रचण्डजीको त लामो एउटा उनी हो, चिन्जान दोस्ती नै हो, देवप्रकाशजीको एक ठाउँमा म यहाँ तपाईँलाई म देखाउँ, मैले गजब छ नेपाली राजनीतिको म तपाईँलाई म कसरी चल्थ्यो के गर्थ्यो सोच कस्तो राख्थेँ नेपाली राजनीतिकहरूले भन्ने बारेमा। ऊ चाहिँ कहाँ गयो मेरो यसको एकछिन एकै मिनट है, मलाई त्यो सम्झना छ म त्यो म भन्नुहोला। उहाँले यो प्रचण्डलाई एकपल्ट भेट्न गएको बेलामा चाहिँ बडो रोचक छ त्यसको म्यासेज तपाईँलाई म सुनाउन चाहन्छु। मैले सो पुरानो चिन जान्थ्यो, पछि फेरि भूमिगत भएपछि बिचमा भेटघाट नभएको कुरा लेख्नु भएको छ। अनि भेट गर्न भेटघाट भइसकेपछि देवप्रकाशजीले लेख्नु भएको छ कि म अलि एउटा गम्भीर सोच लिएर देशको राष्ट्र राष्ट्रियताको बारेमा चाहिँ कुरा गरौँला प्रचण्ड कमरेडसँग भन्ने इच्छाले म गएँ भन्नुहुन्छ। अनि प्रचण्डजीको पहिलो सोधाइ नै देवप्रकाशजीलाई के छ भने अहिले त धेरै नै त पैसा कमाउनु भएको छ अरे नि त तपाईँले भन्नु उहाँले भन्नुहुन्छ। अनि देवप्रकाशले भन्नुहुन्छ मैले के सोचेर उहाँलाई भेट्न गएको थिएँ कस्तो खालको उहाँले प्रश्न गर्नुभयो भन्दा बेला तपाईँ कति मार्मिक हुन्छ, मैले यसलाई बडो गम्भीर के रूपमा लिएँ भने कि अब त्यो नेताहरूको एउटा लेभल भन्नु न चाहिँ त्यहाँ मैले पनि देखेँ। अब यसमा अपवाद हुनुहुन्छ यहाँ कति आदर नेताहरू, यसमा कृपया जनलाइज गर्ने काम चाहिँ हामी नगरौँला, तर त्यो खालको प्रवृत्तिको बारेमा चाहिँ यसमा प्रशस्त बारेमा चाहिँ देवप्रकाशजीले लेख्नु भएको छ। र मलाई लाग्छ यसले एउटा भोलिको दिनमा एउटा लेसन चाहिँ नेपाली पाठकहरू नेपाली जनताहरू नेपाली एउटा राजनीतिज्ञहरू सबैको लागि नै एउटा भोलि गतिलो उचाइ हुन्छ होला भन्ने मलाई लाग्छ। अब यहाँ दुईवटा राजाको बारेमा पनि यो पुस्तकमा चाहिँ पर्याप्त रूपमा चाहिँ चर्चा गरिएको छ। एउटा राजा ज्ञानेन्द्रसँगको उहाँका पटक पटकको भेटघाटहरू, एउटा त्यसमा चाहिँ 58 साल यो भदौ 18 उहाँको राजा ज्ञानेन्द्रसँगको भेटघाटको कुरा छ। ज्ञानेन्द्र उहाँको बिचको संवाद छ, यसमा गम्भीर नै देखिन्छ एउटा देश समाजप्रतिको चिन्ता चिन्तन चाहिँ उहाँहरूले देख्नु भएको छ। र एउटा उहाँको मलाई बडो गजब सुझाव चाहिँ मलाई के लाग्यो भने कि अब यो अहिलेको समयको बारेमा त्यहाँ कुरा गर्दाखेरि चाहिँ यो सेना परिचालनको बारेमा राजा ज्ञानेन्द्र पनि असहमत भएको भन्ने कुरा उहाँले यहाँ लेख्नु भएको छ। अनि के गर्नु पर्यो त भन्ने प्रसङ्गमा चाहिँ उहाँले एउटा गजब सुझाव दिनुभएको छ कि अहिले सरकार यो अधिकार खोज्ने चाहिँ यो समय होइन, राज संस्था अत्यन्त अलोकप्रिय भएको कारणले गर्दाखेरि यसलाई लोकप्रिय बनाउने समय हो, त्यो चिज चाहिँ तपाईँले बुझेर गर्नुपर्ला भन्दा यो मैले पर्सनल्ली देवजीसँग मलाई यो पनि मलाई थाहा भएको कुरा हो कि उहाँले वास्तवमा साथीभाइ अथवा कुन लेभलको मान्छेसँग भेट्दा गफ गर्दाखेरि चाहिँ निर्धक्कसँग आफूले लागेको कुराहरू उहाँले सुझाव दिन सक्ने हैसियत चाहिँ उहाँले राख्नुहुन्छ। त्यो गट्स चाहिँ देवजीसँग भाव हुनाले राजासँग उहाँले गरेका कुराहरूलाई हामीले उहाँले सबै अक्षर सही लेख्नु भनी भन्दा हामीले बुझ्नुपर्ने हुन्छ। लामो कुरासँग चाहिँ उल्लेख गरेको छ। अब राजा वीरेन्द्रको पाठमा चाहिँ उहाँले एउटा राजा वीरेन्द्रले कु गरेर हातमा शक्ति हातमा लिने प्रयास गरेको भन्ने खालको प्रसङ्ग लेख्नु भएको छ। त मैले यो जस्तो एकजना धेरै त्यो महेन्द्रको क्याबिनेटमा देखि बसेका हाम्रो नवराज सुवेदी पनि अहिले जीवित हुनुहुन्छ, लोकेशी यहाँ हुनुहुन्छ, कहिलेकाहीँ उहाँ हामी चाहिँ दुईपटक हामी भेट्ने प्रयास गरेर भेटेका छौँ र उहाँका मैले केही कृतिहरू पढेको छु। र अरूको बारेमा अरूका राइटरहरूले पनि राजा वीरेन्द्रको बारेमा लेखेको कुराहरू पढ्दाखेरि चाहिँ यो लाइन र मैले बाहिर पढेको कुरामा चाहिँ केही भिन्नता मैले देखेँ। जस्तो वीरेन्द्रसँग चाहिँ त्यो शक्ति नै हत्याउने खालको सोच थिएन भन्ने उहाँसँग सङ्गत गरेकाले भन्छन्। त्यसमा लेखकले चाहिँ राजा वीरेन्द्रले हु गरेर शक्ति हातमा लिने प्रयास गरेको प्रसङ्ग चाहिँ लेख्नु भएको छ। यसको यो पृष्ठ 45 चाहिँ यो कुरा हो। जस्तो एउटा घटना हामीलाई नवराज उहाँले सुनाउनु भएको थियो, यो उहाँले आफ्नो किताबमा लेख्नु भएको छ। 46 आन्दोलन सकिँदाखेरि जब राजा वीरेन्द्र परिवारसहित पोखरामा जानुभयो, पोखरामा गएको बेलामा अब रानीले त्यति बेला उहाँलाई चाहिँ
त्यो ठुलो आन्दोलन छ. हामी किन पोखरामा यसरी बसेको सरकार भन्दाखेरि उहाँले भन्ने कुरा उहाँले सेयर गर्नुभएको छ, त्यो किताबमा लेख्नुभएको छ. तिम्रो दिनदिनको कसकस सुन्नुभन्दा त बरु जनतालाई यो राज्य सुम्पे पनि हुन्छ भन्ने खालको. अब त्यो एउटा लिबरल भ्यालुको किङ भन्ने अरू राइटरले लेखेको चाहिँ मैले पढेको छु. तर यहाँ चाहिँ लेखकले राजा वीरेन्द्रको यो शक्तिको कुरा चाहिँ यहाँले प्रसङ्गमा चाहिँ उल्लेख गर्नुभएको छ. अब यो यसको पनि उहाँसँग अब केही अब एउटा कुरा चाहिँ मेरो एउटा म पनि लेखिराख्ने मान्छे भएको कारणले गर्दा अब मिडियाको राइटिङमा त हामीलाई सजिलो छ स्रोत खोल्नु पर्दैन भन्नु. अब यस प्रकारको पुस्तकहरूमा चाहिँ अब स्रोतको बारेमा के गर्ने भन्नेमा चाहिँ हामीलाई अलिकति बौद्धिक डिबेटहरू चलाउनुपर्छ. यो आगामी दिनमा चाहिँ हामीले ख्याल गर्नुपर्छ. त्यो पार्टमा चाहिँ यहाँ छ. अब अङ्ग्रेजी सुन्नुहोस्, अब तपाईँको कुरामा भन्छु म. अब यो यसमा एउटा गजब के छ भने अघि पनि मैले भनिहालेँ, अङ्ग्रेजीको लागि यो किताबमा उहाँको दोस्ती छ लेखकको चाहिँ एउटा नायकीय रूपमा सम्मानजनक ढङ्गले अङ्ग्रेजीको यहाँ शब्द लेखेको छ. नारायण काजीलाई म आदर गर्छु, उहाँको बारे पनि प्रशस्त यहाँ राम्रो कुरा लेखिया छ. अब अङ्ग्रेजीको बारेमा दुईवटा पार्ट लेखकलाई पढ्दाखेरि यहाँ दुईवटा कुरा चाहिँ यहाँ आउँछ. एउटा जस्तो अब बाह्र बुधे समझदारीको प्रसङ्गमा चाहिँ त्यति बेला कृष्णप्रसाद सिटौला, डाक्टर शेखर कोइला र अमरेश कुमार सिंहलाई गिरिजाप्रसादको तर्फबाट माओवादी र भारतको बिचमा कुरा मिलाउने जिम्मेवारी दिएको भन्ने यहाँ प्रसङ्ग छ. यहाँ चाहिँ त्यो ठाउँ ठाउँमा त्यस्तो प्रसङ्गहरू चाहिँ लेखेको छ. अब हिजो अस्ति मात्रै बाबुरामजीले एउटा पब्लिकली के भन्नुभयो भने कि त्यो सम्झौता दिल्लीमै भएकै होइन भनेर भन्नुभयो. अब मलाई लाग्छ लेखक नै सही जस्तो लाग्छ, किन उहाँले दिल्लीको ठाउँ समेत लेखकले यहाँ तोक्नु भएको छ. यहाँनिर अनि बाबुरामजीले यी पात्रभन्दा फरक नाम लिनुभयो कि त्यो बाह्र नदीमा चाहिँ म थिएँ, नारायण काजी हुनुहुन्थ्यो र केपी ओली हुनुहुन्थ्यो भन्नुभएको छ उहाँले चाहिँ. अब यो प्रसङ्ग यहाँनिर आउँछ. अब अङ्ग्रेजीको बारेमा पढ्दाखेरि चाहिँ अब इन्डियासँग न धेरै दोस्ती भएको चाहिँ देखिन्छ यसमा चाहिँ. अब त्यसलाई नेपाल र उसको सम्बन्ध विस्तार कायम गर्ने हिसाबले मान्छेले बुझ्दियो भने चाहिँ त्यो धेरै अङ्ग्रेजीलाई राम्रै हुन्छ. तर अरू धेरै पढ्दाखेरि चाहिँ अलिक बढी निकट सम्बन्ध चाहिँ उहाँको भएको, थुप्रै घटनाहरूमा उहाँले त्यसमा चाहिँ रोल खेलेको भन्ने प्रसङ्गहरू चाहिँ यो बाह्र बुद्धिको बारेमा चाहिँ आउँछ. र अर्को एउटा रोचक छ यो किताबमा, यहाँले यहाँ हेर्नु होला. यो जस्तो सातजनाले हस्ताक्षर गरे भन्ने हो, नारायण काजीको बारे पनि थुप्रै यहाँ चर्चामा आएको छ. एउटा सायद तपाईँले नसुनेको कुरा अथवा सुने पनि त्यति बढी चर्चा नभएको कुरा के छ भने कि यो एकपटक यो जुन चुनावी सरकार हामीले खिल्लासको नेतृत्वमा बनायौँ त्यति बेला चाहिँ त्यो प्रस्ताव देवेन्द्रराज पाण्डेलाई गरिएको भन्ने कुरा चाहिँ यसमा यो किताबमा चाहिँ लेख्नु भएको छ. अनि त्यो देवेन्द्रराजलाई प्रधानमन्त्री वा मन्त्री परिषदको अध्यक्ष बनाउनुको लागि पनि यो भारतीय राजदूत जयन्त प्रसाद, डाक्टर अमर सिंह अमरेश कुमार सिंह र माओवादी अध्यक्ष प्रचण्ड तिनजना चाहिँ उहाँलाई त्यहाँ उहाँलाई भनियो. पछि उहाँले अस्वीकार गरिसकेपछि अनि खिलराज रेग्मीको निवासमा गएर चाहिँ उहाँलाई कन्भिन्स गरेको भन्ने कुरा छ. अब यतिसम्म पढ्दा म बडा तपाईँलाई दिलदेखि एउटा कुरा के भन्छु भने कि यस्तो राजनीति चाहिँ नेपाल र नेपालले चाहिँ खोजेको होइन. वास्तवमा प्रत्येक निर्णय प्रत्येक पलमा चाहिँ तपाईँ विदेशीको साथ दिनुपर्ने अनि उनीहरूले लाए हराएको उनले सिकाए अनुसार चाहिँ यहाँको सरकारहरू परिवर्तन हुनुपर्ने, प्रधानमन्त्री परिवर्तन हुनुपर्ने. म त्यस्तो देशको नागरिक हुँला भन्दा म यो देशमा जस्तो जन्मेको चाहिँ हुँदा यसप्रति मेरो अलिक कडा आलोचना छ र यस्तो चिज नदोहोरियोस् भन्ने चाहिँ म कामना गर्छु. दुई देशको बिचको एकदमै राम्रो सम्बन्ध चाहिन्छ. भारतसँग हाम्रो कुनै प्रकारको दुश्मनीले हामीलाई र भारतलाई फाइदा हुँदैन. हामीसँग सदैवको सम्बन्ध भएको कुरा साँचो हो. तर यसको अर्थ के हो भने कि हाम्रा प्रत्येक घटनाहरूमा चाहिँ ठुला भनेका देशहरूले हामीलाई हस्तक्षेप गर्ने, प्रधानमन्त्री को बनाउने, के गर्ने भन्ने कुरा चाहिँ कसैमा उपयुक्त हुँदैन. अब वास्तवमा खिल्लादी हाम्रोसँग हामीलाई प्राइभेट भेट्दाखेरि चाहिँ मैले भने तपाईँको कारणले नेपालको न्यायालयको सारा सम्पूर्ण अस्मिताहरू ध्वस्त भयो. जुडिसियल भ्यालु हामीले जुन शासन प्रति इन्डिपेन्डेन्ट जुडिसियलको बारेमा समाप्त भन्दाखेरि उहाँले के भन्नुभएको थियो, मैले त इच्छा गरेको थिइनँ, मलाई कर गरेर गरेँ भन्नुहुन्छ. त्यो चाहिँ यहाँ पढ्दाखेरि देखिँदैन. उहाँलाई एकपटक उहाँ रिक्वेस्ट गर्दाखेरि चाहिँ उहाँले तुरुन्तै मान्नु भएको छ. मलाई सेनाले स्वीकार गर्ला र भन्ने उहाँले प्रश्न गर्नुहुन्छ. अनि त्यति बेलाको प्रधान सेनापति घरमा उहाँहरू पुगिसकेपछि सेनाले होइन रेग्मिस आए त हामीलाई केही आपत्ति छैन भनेर गौरवले तुरुन्तै जवाब दिनुहुन्छ. त्यस्तो खालको घटनाहरू यसमा छ. अब यो पुस्तकमा एउटामा चाहिँ मेरो लेखकसँग अलिकति मेरो असहमति के छ भने सुशील कोइरालाको बारेमा यहाँ दुईवटा अलि निर्मम रूपमा दुईवटा कुरा लेखेको छ. अब यो डिबेट गरौँ. यो जस्तो यहाँ जीवित भएको पात्रको बारेमा त दुईवटा कुरा हुन्छ. हेर्नुहोस् एउटा आम मान्छे साधारण मान्छेको बारेमा लेखेको कुरा होइन. नेपालको प्रधानमन्त्री भएर बसेका सार्वजनिक अहदमा बसेका व्यक्ति जसको कारण जसको जोसँग
प्रत्येक नागरिक र मानिसको प्रत्यक्ष सम्बन्ध हुन्छ। त्यस्ता व्यक्तिसँग हामी प्रभावित हुने भएको कारण त्यस्तो व्यक्तिको बारेमा भयङ्करै धेरै नै लेख्नुपर्छ भन्ने म मत राख्ने मान्छौँ। एक्सपोज होस् त्यो, उनका राम्रा कुराहरूको बाहिर लेखिएको होस्, क्रिटिकल्ली जसरी लेखेको भए पनि, त्यसैले उहाँहरूले मेरो बारेमा किन लेख्यो भन्ने कुरा होइन। तर अब कोही मान्छे मृत्यु भइसकेपछि त्यसको बारेमा चाहिँ कति लेख्ने भन्ने बारेमा चाहिँ मेरो आफ्नै केही महत्त्वहरू छ। र मैले पढेको शास्त्रमा चाहिँ खास गरी पश्चिमाहरू हामीका दुईवटा छ, जस्तो पश्चिमाहरूले पहिले दासहरूको उसलाई अस्तित्वलाई उनीहरूले स्वीकार गर्दैनथे, अनि कुनै मङ भयो साधु भयो भने पनि त्यसलाई सिभिल्ली डेड भन्थ्यो उनीहरूले चाहिँ। पछि एउटा रोमनहरूको फेरि फरक खालको स्कुल अफ थट थियो कि एउटा बच्चाको भ्रूणकोदेखि उसको मरिसके पछाडिको रेपुटेसनसम्मको चाहिँ प्रोटेक्सन हुनुपर्छ भनेर, र हाम्रो पूर्वीय दर्शनले चाहिँ यो भ्रूणकोदेखि मान्छे मरिसम्म चिहानसम्मको अनि त्यसपछिको पनि उसलाई जोगाउने भएको के अरे संरक्षण गर्ने भएको कारणले गर्दा उनको बारेमा अब किन उसले डिफेन्ड गर्न पाउँदैन नि त, कति लेखिन नलेख्ने भन्ने कुरा चाहिँ हुन्छ। तर यहाँ केही चाहिँ फेरि जीवित मान्छेसँग जोडिएको कारणले गर्दा उनीहरूले यसको पाठमा चाहिँ क्लिक गर्दा अन्याय नहोला भन्ने छ। दुईवटा कुरा चाहिँ यस्तो छ, एउटा के छ भने यो ब्रह्मण मुखर्जीसँग सुशीलले चाहिँ नगदै पैसा मागे भन्ने छ यसमा चाहिँ। अब यो चाहिँ अब मैले वास्तवमा मैले भन्दा बढी सङ्गत यहाँहरूले गर्नुभएको छ सुशीलसँग, यता गर्दा भेट्दाखेरि मलाई ती मान्छे चाहिँ सादगी सरल इमान्दार लाग्थ्यो वास्तवमा, तर यहाँ पढ्दाखेरि अलिकति अलिक फरक हो कि भन्ने चाहिँ देखिन्छ। नगदै सुशीलले माग्नुभयो, सुशीलले मागेपछि अब यो प्रमाणसहित क्षेत्र कसरी नपताउने लेखक यहीँ स्वयं हुनुहुन्छ, अनि त्यसपछि तपाईँ कृष्णप्रसाद सेतुलासँग टेलिफोनको कुरा आएको छ, अनि अझ रोचक र अत्यन्त नेपालीको नाताले चिन्ताजनक कुरा के छ भने उहाँलाई मागेको पैसा इन्डियाबाट आउँछ, अनि त्यो पैसा चाहिँ रकमसहित अङ्ग्रेजीलाई दिएर राष्ट्रपति यादवको निवासमा चाहिँ त्यो पैसा पठाइन्छ। अति भयो, अति भयो, अनि एक्सपोज हुनु पर्थ्यो लेखकलाई, त म बधाई दिन्छु उहाँको साहस तागतको लागि चाहिँ। यो त हेर्नु, राममरण यादवको निवासमा यो पैसा पठाइन्छ। अब यहाँ रोचक छ, बाह्रौँ महाधिवेशनमा आवश्यक खर्च भएर पनि ठुलो रकम उब्रिएको थियो, तर उक्त रकम राममरण यादव, सुशील कोइराला र कृष्ण सेतुलाले कसरी सदुपयोग गरे त्यसबारे कसैलाई पनि जानकारी हुन सकेको छैन भन्नुभएको छ। अब जीवित पात्रले जान्ने कुरा भयो, अब मरेको मान्छेको बारेमा चाहिँ अब के गर्ने, यो हामी एउटा डिबेट गरौँ। अब सुशीलको बारेमा अर्को एउटा रोचक यसमा कुरा के छ भने, प्रधानमन्त्री बन्नको लागि अमरेशजीलाई उहाँले कोट गर्नुभएको छ, विगतमा दिएको वचन पुरा गर्न सकेकोमा क्षमा माग्दै सुशील त्यसरी आफ्ना अगाडि लम्पसार परेपछि अमरेशको मन पग्लियो भन्नुभएको। अब यो चाहिँ भोलि अर्कोले चाहिँ मेरो खुट्टै ढोग्यो भने पनि के गर्ने हो, अमरेशजीकोमा उहाँ लम्पसार पर्नु हो मन्त्री बन प्रधानमन्त्री बन्नको लागि, अमरेशजी पग्लिनु हो र त्यसपछि उहाँलाई प्रधानमन्त्री बन्दा। मैले वास्तवमा चिया गफमा सुन्ने के कुरा के थियो भने कि 47 सालको परिवर्तनपछि देशमा सम्मान गर्न लागेका नेताहरू किशनजी हुनुहुन्थ्यो, मैले मनमोहन अधिकारीलाई म धेरै आदर गर्छु, र 61-62 पछाडि चाहिँ सुशील र झलनाथ चाहिँ इन्डियाको बिना साथ चाहिँ प्रधानमन्त्री बनाए भन्ने चिया गफमा मैले सुने हो। अब तर यहाँ चाहिँ यो राइटरलाई चाहिँ अमरेशजीसँग लम्पसार पर्नुभयो, त्यसपछि उहाँले सहयोग गर्ने वचन दिनुभयो, त्यसपछि अमरेशले भोलिपल्टै भारतीय राजदूत रञ्जित रे र सुशील कोइरालाबीच महाराजगञ्ज निवासमा भेट गराइदिनुभयो भन्ने कुरा छ। अब यी सबै एउटा केटाकेटीले पढ्यो भने त बौलाउँछ। अब म लामो बोल्दैन, म लेखकलाई यो साहसको लागि हुनैपर्छ है, सार्वजनिक जीवन बिताउने पदमा बस्ने मान्छेको बारेमा लेखिनै पर्छ क्रिटिकल्ली, यति उहाँले हिम्मत गरिदिनुभयो, धेरै धेरै धन्यवाद। र अन्तिममा सबै किताब पढ्नुहोला, तर मेरो एउटा रिकमेन्डेसन के छ भने यसको लास्ट तपाईँको च्याप्टर यो पश्चिमी चाल र नेपाल भन्ने च्याप्टर चाहिँ पहिले यो पढ्नुहोला अनि अरू बाँकी पढ्नुहोला भन्ने मेरो अनुरोध हो यो। र मलाई आज यो समय दिनुभयो लेखकजी, र आजलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, धेरै धेरै धन्यवाद मेरो लागि दिवप्रकाशजी नायक हुनुभयो लेखक, र यहाँ उपस्थित हुनुभएको मैले सबैलाई एकदम आदर सम्मान गर्ने व्यक्तित्व हुन्। वास्तवमा अब यस्तो चिज लेख्ने कुरा त्यो चान्चुने कुरा चाहिँ होइन, अघि लेखकले थोरै सङ्केत गर्नुभएको छ, तपाईँ हामी सबै केही न केही लेख्ने पढ्ने मानिसहरू हुन्। अब त्यसमा पनि एउटा हिरो वर्सी भन्छ नि त्यो टाइपको राइटिङमा त्यति बढी तागत त्यति बढी जोखिम चाहिँ हुँदैन, उसको प्रशंसा गर्नको लागि वा वे गर्नको लागि, तर क्रिटिकल्ली एउटा समाजको बारेमा
राजनीतिको बारेमा विकृतिको बारेमा लेख्नु भनेको वास्तवमा धेरै जोखिम कुरा हो। मैले त बारम्बार मेरो आफ्नो अन्तर्वार्ताहरू मेरो राइटिङहरू मैले भन्ने गरेको छु कि यो देशमा इमानको जिन्दगी जिउनु भने पनि एउटा तपस्याको जिन्दगी जिउनु जस्तै हो, असाध्य असहज छ। अनि क्रिटिकल्ली समाजलाई राष्ट्रलाई केही भ्यू राख्नु भनेको पनि त्यो धेरै ठुलो तपस्या हो। त्यो अनि राइटरले भनेको कुरासँग म सहमत छु। एउटा यहाँले ठुलो प्रसिद्ध एसे पढ्नुभएको छ होला द सिक्रेट अफ फ्रिडम भन्ने, त्यो फ्रिडमको त्यो रहस्य भनेको चाहिँ करेज भन्छ त्यहाँ। अनि मैले जोडेको त्यो करेजसँग जोडेको सम्बन्ध भनेको फेरि त्यो लोप पापसँग चाहिँ हुन्छ। त्यसमा केही न केही सेक्रिफाइस गरेन भने यो प्रकारको राइटिङहरू लेख्नुको लागि चाहिँ कठिन नै हुन्छ। अब त्यो हिसाबले देवप्रकाशजीलाई म बधाई दिन चाहन्छु। यहाँ उपस्थित हुनुभएका जति पनि यसरी क्रिटिकल्ली लेख्ने बोल्ने